তবে আমরা রাখব না ल हेर्नु भ्यानेट को कति स्पीड छ स्पीड टेस्ट वाट टेस्ट गरिरा छु लगभग 400-500 एमबी स्पीड गइरा छ एकदम अफोर्डेबल प्राइस मा छ यो यसको 424 लगभग समथिङ गएको छ यस्तै नजिक गएर यस्तो भयो अब अपलोड स्पीड हेर्नु हेर्नु होला कति छ अपलोड पनि 400 स्पीड क्रस भइसकेछ लगभग अब अर्को बाटो पनि गरेर देखाइदिन्छु तपाईलाई अपलोड समथिङ 200 यस्तै 200 प्लस छ बढी नै छ यो यतिसम्म गयो देख्न सक्नुहुन्छ पिङ 12 एमएस को छ डाउनलोड 364 अनि अपलोड 190 fast.com बाट गर्न गइराछु fast.com मा पनि सिम्पली गरे इन्टर गरे त्यसपछि यसमा पनि देख्न सक्नुहुन्छ 180 290 420 470 यो 460 एमबीपीएस 480 अनि 450 540 510 सम्म त्यसपछि फलब्याक भएर 490 460 450 420 380 सम्म आयो जम्मा 380 अनि सो मोर इन्फोमा क्लिक गर्दाखेरि यसको रह्यो अब यहाँ आइरहेछ यहाँ देख्न सक्नुहुन्छ यहाँ 450 530 पुरा गएको छ 510 जम्मा 510 अपलोड स्पिड आयो अनि 380 एमबिपिएसको स्पिड आयो भ्यानेटको यो सप्तरी एरिया हो एकदम तपाईँ पनि यो रिभ्यू गर्नुहोला कस्तो छ फिडब्याक दिनुहोला